सभामुख महोदय आज मौसम में बादल लगे मौसम बड़ा उदास स्वाभाविक हो असार को महीना हो किसान पानी चाहिए धान रोपने बेला तर आज मौसम मात्र उदास छैन सभामुख महोदय मौसम में मात्र बादल लगे आज नेपाली मन में बादल लगे नेपाली भावना में आघात पुगेको छ स्वाभिमान में ठेस लगे र त्यो पनि अरु कसैबाट होइन सम्माननीय प्रधानमन्त्री ज्यू सम्माननीय ज्यू कि प्रधानमन्त्री ज्यू पनि भन्नुको नभन्नु जस्तो लाग्छ कहिलेकाहीँ तर सम्झिन्छु हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ हामीले उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेका थियौँ हाम्रो नेताको अग्रसरतामा उहाँ प्रधानमन्त्री हुनुभएको थियो खैर विश्वासको मत लिने बेलामा उहाँले अर्को पार्टीको विश्वासको मत लिनुभयो संसदमै रहेका अरू दलहरूको विश्वास लियो हामीलाई त्यसमा पनि कुनै कुण्ठा कुनै आग्रह थिएन तर आज हामीलाई ठेस किन लागेको छ सभामुख महोदय भन्दाखेरि उहाँले एउटा किताब विमोचन गर्दाखेरि रोड्स टु द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह भन्ने किताबको विमोचन गर्दाखेरि दिनुभएका अभिव्यक्तिहरूले आज हामीलाई हाम्रो मनमा बादल लागेको छ प्रत्येक नेपालीको स्वाभिमानमा ठेस लागेको छ नेपाल रोएको छ नेपालको स्वाभिमान गिरेको छ सभामुख महोदय उहाँले भन्नुभयो उहाँकै शब्द म कोट गर्दैछु जस्ताको तस्तै उहाँ प्रीतम सिंहले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो धेरैचोटि दिल्ली जानु पनि भयो नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने सभामुख महोदय आज बडा दुःखका साथ भन्नुपर्दछ कि देशमा यो उहाँको यो अभिव्यक्तिपछि दुईजना मान्छेको रिमार्केबल प्रतिक्रिया आएको छ निलम्बर आचार्यजीले जो भारतमा राजदूत हुनुहुन्थ्यो उहाँले भन्नुभएको छ नेपालको प्रधानमन्त्री बनाउनु त नेपाली जनतातिर जाने हो नेपालको संसदले पो बनाउने हो दिल्लीले बनाउने हो र पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको स्वकीय सचिव हरिजीले पनि भन्नुभएको छ कि वास्तवमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमान देशको गरिमा होचो बनायो देशको गरिमा गिर्यो भनेर हामी भक्ति थापाका सन्तान हामी अमर सिंहका सन्तान हामी बलभद्र कुँवरका सन्तान हामीलाई देशको स्वाधीनता देशको वीरता देशको भौगोलिक अखण्डता सबभन्दा प्यारो छ त्यसको लागि हामी मर्न पनि तयार थियौँ 70 वर्षको उमेरमा गोली खाएर घाइते भएर मरे भक्ति थापा आज तिनैका सन्तान नेपालीहरू आफ्नो देशको स्वाभिमान जोगाउन मरी मेटेर लागिरहेका छन् तर त्यही स्वाभिमानमाथि आघात हुन्छ प्रहार हुन्छ त्यो पनि अन्तबाट होइन आफ्नै प्रधानमन्त्रीबाट यो दुर्भाग्यको दिन आज किन देख्नु पर्यो के प्रधानमन्त्री सबभन्दा ठुलो कुरा हो प्रधानमन्त्री पद निर्णायक हो देशको स्वाभिमान देशको अखण्डता देशको गरिमा भन्दा पनि बढी उहाँले भारत भ्रमणमा जानुभयो हामीले यही संसदमा आवाज उठाउँथ्यौँ जानुभन्दा अगाडि उहाँले यही उभिएर मलाई भेट्दा भन्नुभएको थियो ढुक्क हुनुहोस् म केही पनि गर्दिनँ दायाँ बायाँ म देशको हितमै मैले आवाज उठाएर आउने हो तर हामीले बारम्बार भन्यौँ इपिजीको प्रतिवेदन बुझिएको छैन इपिजीको प्रतिवेदन बुझाउने कुरा त्यहाँ तपाईँले उठाउनु होला बुझ्ने वातावरण बनाउनु होला तर उहाँले आएर फर्केर आएर के भन्नुभयो भन्दाखेरि इपिजीको कुरा उठाउँदा वातावरण धमिली नै भएको हुनाले मैले त्यो विषय नै उठाइनँ त्यसले हाइलाइट नै गरिनँ उहाँले 1950 सन्धिमा बारे केही बोल्नु भएन 70 वर्षको उमेरमा प्रधानमन्त्री भएको मनमोहन अधिकारीले दिल्लीमा गएर टेबुल ठोकेर राखेको प्रस्तावलाई उहाँले थाङ्नामा छोडेर आउनुभयो सुस्ताको कुरा उठेन काला पानी लिम्पिया धोरा र लिपुलेकको कुरा उठेन अनि भन्नुहुन्छ 10,000 मेगावाटको कुरा सभामुख महोदय म पनि प्रधानमन्त्रीको डेलिगेसनमा एकचोटि दिल्ली गएको हुँ त्यस बेला मसँग अनौपचारिक भेटघाटमा के भन्थे त्यहाँ भारतीय पदाधिकारीहरूले भने तपाईँहरू भुटानको मोडलमा जानुहोस् न नेपालको संक्षिप्तमा राख्दैछु सभामुख महोदय यो आजको विषय समयले रोक्ने विषय होइन त्यसैले राख्न दिनुहोस् जब देशको कुरा आउँछ त्यहाँ समयको अर्थ रहँदैन देश समयभन्दा धेरै ठुलो कुरा हो त्यसैले सभामुख महोदय उहाँले नेपालका हितहरूलाई नेपालका आवश्यकताहरूलाई नेपालका राजनीतिक र कूटनीतिक समस्याहरू जे जे थिए तिनीहरूलाई भारतमा समाधान गर्न सक्नु भएन त्यतिकै आउनुभयो 10,000 मेगावाट ल्याए भनेर आज त्यसमा पनि शर्त के अरे भन्दाखेरि त्यो 10,000 मेगावाटमा पनि शर्त कुनै पनि तेस्रो देशले त्यसमा लगानी गरेको हुनु हुँदैन अर्थात् नेपाल एकलौटी भारतको नेपालको जलस्रोत एकलौटी भारतको कब्जामा जाने नीति मानेर आउनुभयो त्यसले हामीले प्रश्न उठायौँ किन यस्तो गर्नुभयो प्रधानमन्त्रीले तर आज उहाँले दिल खोलेर भन्नुभयो कि नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्छ
यो नेपाली जनतालाई सह्य छैन, नेपाली जनताको स्वाभिमानलाई सह्य छैन, त्यसैले म भन्छु यसभित्र यस विषयभित्र हामीले एउटा प्रश्न उठाउँछौँ मुराल नक्साबारे उठाउनुहोस् भनेर। मुराल नक्साबारे यहाँ मैले प्रश्न सोधेँ प्रधानमन्त्रीलाई, नेपालको स्ट्यान्ड के हो, उहाँले प्रश्न उत्तरमा जवाफ दिनु भएन। मैले परराष्ट्र मन्त्रीलाई सोधेँ नेपालको स्ट्यान्ड के हो, मुराल नक्साबारे के भन्नुभयो प्रधानमन्त्रीले, भारतको प्रधानमन्त्रीलाई भेट्दा यहाँ जवाफ दिनुहोस्, उहाँले त्यसको जवाफ दिन चाहनुभएन। अहिलेसम्म कूटनीतिक नोट पठाएको छैन, टार्न के खोज्नु हो भन्दाखेरि भारतको राजदूतलाई बुझ्न भनेको छु। नेपालको परराष्ट्र नीति कहाँ गयो? हामीले त पञ्चशीलमा आधारित, स्वाभिमानमा आधारित असंलग्न परराष्ट्र नीति अख्तियार गरेको हो, त्यसैले नेपाललाई कुनै देशको सेटेलाइट बनाउने कुरा स्वाभिमानी नेपाली जनतालाई स्वीकार्य छैन सभामुख महोदय। त्यसैले मेरो प्रश्न कुरा हो कि प्रधानमन्त्रीले जे बोल्नुभयो, यो प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन, उहाँले राजीनामा गर्नुहोस्, उहाँ राजीनामा गर्नुहोस् र त्यो मान्छे प्रधानमन्त्री बनोस्, जोसुकै बनोस्, दलहरूले सर्वे गरेर बनाउनु होला, तर दिल्लीतिर नफर्कने, नेपालतिरै फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो, देश जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्। सभामुख महोदय, उहाँले कसरी प्रधानमन्त्री म भनेर नेपाली जनताको सामु जानुहुन्छ? उहाँलाई प्रधानमन्त्री बनाउनु कोही दिल्ली जानुपर्ने, अनि दिल्ली उहाँ आफै दिल्ली जाँदाखेरि चाहिँ नेपालको स्वाभिमान, नेपालको हक, नेपालको हित, नेपालको भौगोलिक अखण्डता मिचेको कुराहरूको बारेमा उहाँले चुइको सम्बन्धमा बोल्ने, त्यसैले यी विषयहरूको बारेमा प्रधानमन्त्रीले आज देशलाई के जवाब दिनुहुन्छ? देशले उहाँको त्यो अभिव्यक्तिबारे प्रश्न सोधिरहेको छ, मेचीदेखि महाकालीसम्म आज यो प्रश्न सोधिरहेको छ। आज जनताले बडा भनेको छन् कि जनताको मनस्थिति मैले आज आउँदो भनी, आज हामीले दुःखका साथ भन्नुपर्छ, नेपाली जनतालाई स्वाभिमानी प्रधानमन्त्री चाहिएको, देशको हक भित्र स्वाभिमानको रक्षा टेबुलमा वार्ता गर्दाखेरि त्यसको पक्षमा अडान लिन सक्ने प्रधानमन्त्री चाहिएको हो, लेन्डु दोर्जेको नेपाली संस्करण चाहिएको होइन सभामुख महोदय। हामीले छुट्याउँछु भन्दछ, आज त आज म आउँदै थिएँ सभामुख महोदय, त्यहाँ संसद बाहिर रोकिएपछि मोटरसाइकलमा आउँदै थिएँ, आउनको लागि यसो रोकिँदाखेरि एउटा कस्तो नमिठो अभिव्यक्ति, आफ्नो प्रधानमन्त्रीको बारेमा त्यस्तो अभिव्यक्ति सुन्न नपरे हुन्थ्यो, फ्याट एउटाले के भन्यो भने तपाईँहरू के हेरेर बस्नुहुन्छ संसदमा, तपाईँको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो र दिल्ली कि दिल्ली नै मिलाउ गर्यो भनेर भने, एउटा सामान्य नागरिकको टिप्पणी हो यो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ? त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म प्रधानमन्त्रीको राज्यमा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। कार्यसूचीमा जानुपर्छ, समयको एउटा अप्ठ्यारो परिस्थितिलाई म्यानेजरले आफ्नो विषय राख्नु भएको छ। सभामुख महोदय, यो हाउस यो विषयमा क्लियर नभएसम्म मैले एउटा हाम्रो दलको तर्फबाट भन्छु, यो हाउस अगाडि बढ्दैन।